नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानी। आज मे 1 तारिक अर्थात् विश्वभरका मजदुरहरूको श्रमिकहरूको अधिकार दिवस। तर नेपालमा मात्रै होइन, विश्वका झण्डै 200 मुलुकमा यति बेला त्यहाँका मजदुरहरू, त्यहाँका श्रमिकहरूको रोजीरोटीको प्रश्न अहङ प्रश्न भएर बसेको छ। किनभने यति बेला कोभिड-19 अर्थात् कोरोना संक्रमणका कारण कतिपय मुलुकमा त्यहाँका श्रमिकहरूले रोजगारी गुमाएका छन्। नेपाल जस्ता अल्प विकसित र विकासशील राष्ट्रका श्रमिकको कुरा गर्ने हो भने त उनीहरूको रोजगारी अनिश्चित मात्रै बनेको छैन, उनीहरूको बिहान बेलुकाको खाना पनि यति बेला अनिश्चित बनेको छ। भोलिको मेरो रोजगारी के हुनेछ, भोलिको मेरो जीवन के हुनेछ, यो अनिश्चित भविष्यतर्फ उनीहरू अगाडि बढिरहेका छन्। गैर सङ्गठित र सङ्गठित क्षेत्र दुवै क्षेत्रमा श्रमिकहरू रहेका छन्। त्यहाँ काम गर्ने कामदारहरू रहेका छन्, मजदुरहरू रहेका छन्। उनीहरूको अहिलेको अवस्थामा अहम प्रश्न के हो, अहम विषय के हो, आज हामी मे 1 दिवस अर्थात् विश्व श्रमिक दिवसको अवसर पारेर यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ तीर्थ कोइराला यति बेला हामीसँग व्यक्ति विषय विशेषको यो कुराकानीमा हामीसँग हुनुहुन्छ। तीर्थजी, स्वागत छ। नमस्कार, धन्यवाद। एउटा फरक परिवेशमा, फरक शैलीमा आज हामी कुराकानी गरिरहेछौँ। किनभने कोभिड-19 सङ्क्रमणका कारणले तपाईँ घरमा बसेर, हामी स्टुडियोमा बसेर कुराकानी गरिरहेछौँ। तथापि विषय एक प्रकारको भन्ने हो भने परम्परागत मे 1 तारिक आएपछि श्रमिकको कुरा हामी पनि उठाउने, तपाईँहरूले पनि गर्ने, मजदुरको कुराकानी गर्ने, यो नियमित प्रक्रियाबाट चाहिँ पछाडि रहेनौँ। आजको दिनमा सबभन्दा पहिला तपाईँ सबै श्रमिक मजदुरहरूका लागि के भन्नुहुन्छ? अब आज मे 1 श्रमिकहरूको सबैभन्दा ठुलो चाडका रूपमा यसलाई लिइन्छ। म संसारका श्रमजीवीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आउँदा दिनहरू अत्यन्तै सुखद रहन् भन्न चाहन्छु। तर संसारका श्रमजीवीहरूको, श्रमिकहरूको पनि यति बेला साँच्चै नै भन्ने हो भने विश्वभरि नै, नेपालमा त झन् बढी जो प्रकारको हालत छ, यसै त हालत त्यति राम्रो थिएन। अनि कोभिड सङ्क्रमणका कारण सबैको हालत बिग्रिया छ। सञ्चार कर्मका मजदुरको या श्रमिकको हालत या त्यहाँ काम गर्ने मान्छेको हालत पनि बिग्रिने भइहाल्यो। यो शुभकामना अर्थपूर्ण होला त? शुभकामना त सधैँ अर्थपूर्ण नै रहन्छ। किनभने सुखमा पनि काम लाग्ने कुरा हो, दुःखमा पनि काम लाग्ने कुरा हो। तर यो हामी अहिले जुन अवस्थाबाट गुज्रिरहेका छौँ, विश्वले जहाँ यो कोभिडको कोरोना सङ्क्रमणको कोभिडबाट निम्तेको जुन सङ्कट छ, यसले एउटा क्षेत्र मात्रै पीडित छैन। औद्योगिक क्षेत्र, कृषि क्षेत्र, हर क्षेत्र, हामी सञ्चारकर्मीहरू, हामी पत्रकारहरू, हामी समेत। अब अहिले तपाईँले भनिसक्नुभयो, म यहाँ घरमा बसेर बोलिरहेको छु, तपाईँ त्यहाँ। तर यसले एउटा नयाँ एभेन्युज पनि खोल्या छ। के हो भने हामीले नयाँ प्रविधिहरूमा जानुपर्ने, हामीले नयाँ चालचलन, हामीले नयाँ कुराहरू आविष्कारतिर लाग्नुपर्ने, यो बाटो पनि खोल्छ। त्यसैले शुभकामनाको अर्थ पक्कै छ। तर विगतका वर्षहरूमा श्रम दिवसको, श्रमिक दिवसको या मे 1 तारिकको जो अर्थ रहन्थ्यो, यो पटक त्योभन्दा फरक अर्थ रहँदैन आवश्यकताका हिसाबबाट? आवश्यकताका हिसाबले फरक अर्थ रहन्छ। अब पहिले चाहिँ नि एउटा अधिकारको लडाइँको रूपमा यसलाई लिइन्थ्यो। अहिले चाहिँ सर्भाइभलको हिसाबले होइन, बाँच्ने कुराहरूसँगै जोडिएर आयो। यो अझ आधारभूत रूपमा हेर्नुपर्ने अवस्था रह्यो। किनभने अब बेसिकल्ली यो मे डे चाहिँ नि श्रमिक अझ औद्योगिक क्रान्तिसँगै, औद्योगिक विषयसँग जोडिएर आएको विषय हो। अब अहिले 131औँ श्रमिक दिवस हामी मनाइरहेछौँ होइन। अब 131 वर्ष अगाडिदेखिको यो लिगेसी हामीले धान्दै आएका छौँ। तर परिस्थितिहरू, परिवेशहरू परिवर्तन भएका छन्। यो परिवेश, परिस्थितिहरू परिवर्तन हुने क्रममा फेरि एकचोटि यसले नयाँ फड्को मार्नेछ भन्ने लाग्छ मलाई। यो तपाईँले भने जस्तै 131 वर्ष अगाडि झन्डै 1 शताब्दी, 1.5 शताब्दी केही हाराहारीको समयमा श्रमिक जेका लागि लडेका थिए, खास गरी त्यति बेला पनि उनीहरूको
खानाकै प्रश्न थियो, नाना र छानाको प्रश्न त अझ पर थियो। अहिले फेरि यो तपाईँ यस्तो 21औं शताब्दीमा पनि आएर फेरि घुमेर एउटा चक्र घुमेर फेरि खानाकै लागि, फेरि पनि पेटकै लागि, फेरि पनि बिहान बेलुकाको छाककै लागि श्रमिक लड्न पर्ने ठाउँमा पुग्यो नि। यो त कस्तो भयो भने हाम्रो विज्ञान, हाम्रो विकास, हाम्रो प्रविधि सबै कुरालाई यो कोरोनाले चाहिँ नि च्यालेन्ज गर्यो है। यो च्यालेन्ज गरेको कारणले त्यो अवस्था आएको। तर क्वालिटी अफ लाइफ पहिलेभन्दा फरक भएको छ हैन। मे डे पहिलो या दोस्रो या 10औं या 20औं या 50औं मनाइरहँदा जुन अवस्था थियो होला त्योभन्दा पक्कै पनि मानव जीवनले विकास गरेको छ। मानव सभ्यताले चाहिँ नि फरक ठाउँमा उभ्याएको छ। त्यो फरक ठाउँमा उभ्याएको मानव सभ्यतालाई फेरि यो च्यालेन्जले, यो चुनौतीले फेरि एक स्टेप अगाडि बढ्ने हैन, एक कदम अगाडि बढ्नलाई मद्दत पुर्याउँछ भन्ने लाग्छ मलाई। तपाईको भनेको अर्थ के? फेरि पनि मजदुरहरू एक पटक जुरुक्क उठ्नेछन् अधिकारका लागि। फेरि अर्को एउटा परिदृश्यमा उनीहरूले आफ्नो जीवनको गुणस्तरीय जीवनका लागि या राजनीतिक अधिकार त प्राप्त गरि नै सकेका छन्, त्यहाँनिर त्यति धेरै लडाइँ हुँदैन होला। अर्को एउटा एकत्रित पहल हुन्छ। यो सबै क्षेत्रबाट यो कोरोनाको सन्दर्भमा म भनिरहेको छु। यस सन्दर्भमा सबै क्षेत्रबाट च्यालेन्ज फिल गर्ने र त्यसलाई फेरि एकचोटि अगाडि बढ्ने काम हुन्छ। अब राजनीतिक सङ्घर्ष त हुँदैन कि भन्नुभयो यहाँले, तर राजनीतिक रूपमा पनि फरक खालका चुनौतीहरू आउन सक्छन्। हिजोकै चुनौतीहरू नदोहोरिएलान्, तर नयाँ खालका चुनौतीहरू पक्कै आउनेछन् र त्यसका लागि पनि मजदुरले सचेत हुनुपर्ने, श्रमजीवी जनताले सचेत हुनुपर्ने। किनभने शोषणका नयाँ नयाँ रूपहरू आउँछन् हैन। शोषणका नयाँ नयाँ रूपहरूसँग ती चुनौतीहरूलाई सामना गर्नुपर्ने हुनसक्छ र राजनीतिक हिसाबले पनि फरक प्रविधि, राजनीतिक के भन्छ, सिद्धान्त प्रविधि भन्छु हैन, त्यसका विधिहरू, ती विधिहरूसँग जोगिने लड्ने काम चाहिँ बाँकी नै रहन्छ। जस्तै तीर्थजी, एउटा चिज त देखियो नि, 150 वर्ष अगाडिदेखि श्रमिकहरूले माग गरेको कुरा अहिले हामीले पनि कुराकानी गऱ्यौँ। सबभन्दा ठुलो उनीहरूले लगाएको नारा, सबभन्दा ठुलो उनीहरूले गर्व गरेको कुरा, विश्वका मजदुरहरू एक हौँ, एक भए पछाडि अर्थात् एकतामा बल हुन्छ, एकता भए पछाडि हाम्रा मागहरू स्थापित हुन्छन्। मे 1 दिवस मनाउँदै गरेको यो सन्दर्भलाई एउटा अवसरका रूपमा अर्थात् चाडका रूपमा मनाएको कुरा पनि त्यही थियो। तर आजको दिनमा हामी अलि बढी कोभिडसँग जोडिएर कुरा गरिरह भएर पनि मैले भने फेरि जोखिममा सबभन्दा बढी छरपष्ट हुने त उनीहरू नै रहेछ हैन। नेपालका सडकमा पनि त्यही देखियो, विश्वका अरू देशमा पनि त्यही देखियो नि हैन चित्र त हो। अब अहिले सबभन्दा ठुलो चुनौती के हो भने औद्योगिक राष्ट्रहरूमा यो कोभिडले निम्ति आएको मन्दीका कारण थुप्रैले आफ्नो रोजगारी गुमाइरहेका छन्। त्यो रोजगारीको गुमाउने क्रमको बाछिटा नेपालमा पनि आइपुगेको छ र यो अझ अगाडि जान्छ। किनभने यो एउटा यसको चक्रीय प्रणाली भनौँ, इकोसिस्टम हुन्छ। त्यो इकोसिस्टम होइन, आर्थिक उत्पादनसँग जोडिएको, ब्याङ्किङ सेक्टरसँग जोडिएको, त्यसपछि उत्पादनका साधनहरू र त्यसको खपतसँग जोडिएको, कन्ज्युम्सनसँग जोडिएको कुराहरू हुन्छ। त्यो सबै चक्रले गर्दाखेरि अहिलेको विश्व, हामी ग्लोबलाइजेसनको कुरा गर्छौँ, भूमण्डलीकरणको, त्यसले गर्दा त्यसको समस्या चाहिँ हामी नेपालमा पनि भोग्नुपर्छ। र आज हामी जसरी हेरिराखेका छौँ संसारलाई, यो एकदमै फरक ढङ्गले हेर्नुपर्ने अवस्थामा गयो। र अहिले हामीले पुँजीको जुन ढङ्गको विकास भइराखेको थियो त्यसमा अब पुँजीसँगै यसले त विकासको फरक चरणहरूलाई सम्बोधन गर्दै आएको थियो। त्यो फरक चरणहरूलाई सम्बोधन गर्ने क्रममा आएको यो चुनौती, यो कोभिडको चुनौतीले गर्दाखेरि तल्लो त जो कमजोर छ त्यसलाई असर पर्ने हो होइन। र यो तल्लो वर्गमा
ठुलो असर पर्ने देखिन्छ। होइन, तपाईँले अहिले भन्नुभएको थियो नि विश्वभरि नै त्यो विकसित राष्ट्रमा औद्योगिक राष्ट्रमा पनि धेरै मजदुरहरू धेरै श्रमिकहरू बेरोजगार हुने भए। हामी कहाँ कुरा गर्दा जस्तै मध्यपूर्वका देशहरूमा हाम्रा जो दाजुभाइ हुनुहुन्छ त्यहाँ बेरोजगारीको समस्या आउँदा ठुलो सङ्ख्यामा नेपालमा फर्कनु हुनेछ भने पछाडि त बेरोजगारीको रोगले त सिधै हान्ने त पेटमा हो नि। यो यस्तो हो, म त्यहाँ त्यो विषयमा म आउँदैछु। र विकसित देशहरूको उनीहरूको देशबाट आउने लगानी र उनीहरूको देशमा भइरहेको लगानी दुइटै मर्ने अवस्था रह्यो। र अब हाम्रो नेपालबाट विदेश जाने जति दाजुभाइहरू हुनुहुन्छ, जति मजदुरहरू हुनुहुन्छ, उहाँहरूको रोजगारीको समस्या देखिन्छ। जस्तै मैले अलि अगाडि हेरिरहेको थिएँ एउटा न्युज, बहरेनको एयरपोर्टमा काम गर्ने 50% होइन 50% कामदार चाहिँ कटौती गर्नुभयो। त्यसमा कति नेपालीहरू पनि पऱ्यो होला होइन। अब तिनीहरू कहाँ जाने भन्दा फेरि आफ्नै देश फर्किने कुरा आउँछ। आफ्नो देश फर्केर के गर्ने भन्दाखेरि अब यसको एउटा एभेन्यूज अर्को खुल्ने सम्भावना के छ भने अब आफ्नै देशमा बसेर केही गर्नुपर्छ है होइन। कृषि उत्पादनका काम गर्न सक्छौँ, साना उद्यमका काम गर्न सक्छौँ, त्यो एभेन्यू पनि खुल्न सक्छ। किनभने मान्छे हो, त्योसँग हात श्रम गर्ने शारीरिक श्रमको कुरा मात्रै छैन, दिमाग पनि छ। तर तपाईँले भनेको एउटा चिज चाहिँ श्रमिकमा फरक हुन्छ भन्छ, त्यो तपाईँमा लागु होला, ममा लागु होला, या हाम्रा अरू श्रमिक मजदुर दाजुभाइहरूसँग पनि लागु होला होइन। जो श्रम गरेर खाइरहेको हुन्छ, मालिककोमा आफ्ना माग राखेर र आफ्नो चाहिँ पाखुरी बजारेर पसिना बगाएर खाइरहेको हुन्छ, उसमा आफै उद्यमी बन्ने कुरा चाहिँ अलि बढी उसको दिमागबाट सोच्दैन। हुन त आवश्यकता नै आविष्कारको जननी होला। यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त? यो इन्ट्रेस्टिङ कुरा गर्नु त अहिले मैले पनि पटक पटक यो सुनेको छु। तर के हो भने जब बाध्यता आइपर्छ, अघि भने मैले, मानिससँग शारीरिक श्रम गर्ने खुबी मात्रै हुँदैन, उसँग सोच्ने दिमाग पनि हुन्छ। र कतिपय हामीले उदाहरण सुनेका छौँ, एउटा सामान्य मजदुरबाट, सामान्य चाहिँ श्रमजीवीबाट काम सुरु गरेको मान्छे ठुलो उद्यमको मालिक भएको पनि उदाहरणहरू छन् नि। त्यस्ता एक्जाम्पलहरू पनि लिउँ। मजदुरी गर्ने या श्रमजीवी भन्ने बित्तिकै त्यो कमजोरै हो, त्यो चाहिँ नि सधैँ माग राखेर चाहिँ नि अर्काका सामु चाहिँ नि सधैँ हात थापेरै बस्ने हो भन्ने अर्थमा पनि लिनु हुँदैन। अलिकति त्यो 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 वर्गले केही गर्छ, त्यो वर्गसँग केही हुन्छ। किनभने उसले जति पीडा भोगेको हुन्छ त्यो पीडाले उसलाई माथि तानिराखेको हुन्छ, माथि जानुपर्छ भन्ने बोध गराइराखेको हुन्छ र परिस्थितिहरूलाई सामना गर्ने क्षमता उसँग बढी हुन्छ भन्ने हिसाबले पनि सोच्नुपर्छ। ठिक छ। ल तपाईँले भनेको कुरालाई मानौँ, तपाईँले चाहिँ मेरो प्रश्न सकिँदै नसकिँदै मुसुक्क हाँसेर त्यस पछाडि जवाब दिनुभएको थियो, तपाईँलाई घत पर्यो भन्ने कुरा त बुझिहाल्यो होइन। ल मानौँ ती हाम्रा दाजुभाइ जो कृषिको सिप सिकेर आउँदैछन्, ती दाजुभाइ जो तपाईँले भने जस्तै विभिन्न उद्योगको सिप सिकेर आउँदैछन्, ती दाजुभाइ जो अर्काको देशको अर्काको माटोमा पसिना बगाएको दुःख बुझेर आउँदैछन्, दुःखले नै मान्छेलाई परिश्रमी बनाउँछ, उनीहरूलाई मुलुकका तर्फबाट बनाइदिनु पर्ने वातावरणको सन्दर्भ त होला नि। फेरि त्यो सन्दर्भ छ, दुईटा सन्दर्भ छ। एउटा मुलुकले बनाइदिनु पर्ने वातावरणहरू होइन, राज्य सञ्चालकहरूले बनाइदिनु पर्ने वातावरणको कुरो एउटा छ। अर्को हाम्रो नेचर, हाम्रो काम गर्ने धैर्यता होइन, नेपाली एउटा यो बानी छ क्या। हामी त्यति धेरै धैर्य छैनौँ। एक वर्ष इजरायलबाट फर्केको, एक वर्ष 2 वर्ष टमाटर फलायो, तेस्रो वर्षदेखि भएन भनेर छोडिदिइहाल्ने, अनि मलेसिया जाने फेरि, अथवा अर्को देश जाने, अथवा अर्को कहीँबाट आएर 2-5 वर्ष गाई पाल्यो फेरि त्यो छोडेर आफूलाई त्यसमा लगाइराख्ने लगनशीलता, त्यसमा धैर्यता, त्यो पार्टमा हामी अलिकति कमजोर छौँ भन्ने पनि सुनेको छु होइन। त्यो केही उदाहरणहरू पनि देखिन्छन्। तर जब परिस्थिति आइपर्छ होइन, केही न केही गर्नुपर्छ भन्ने हिसाबले मानिसहरू फर्किन्छन् भन्ने लाग्छ। अब आउने मानिसहरू के भनेर आउने छन् मेरो दृष्टिकोणमा भने, दुःख भन्ने कुरा नेपालमा मात्रै होइन, जहाँ गए पनि दुःख गर्नुपर्ने रहेछ।
त्यो दुःख यही नेपालकै नेपाली भूमिमै गऱ्यौँ भने बढीभन्दा बढी हुनसक्छ, काम हुनसक्छ भन्ने एउटा धारणा, एउटा आत्मविश्वासका साथ आउनेछन् भन्ने एउटा। त्यसो भए त्यसलाई चाहिँ एउटा शिक्षाको रूपमा पनि लिँदा भयो नि। तपाईँको दोस्रो कुरा राख्नु अगाडि अलिकति थपेँ। हो, अवश्य। तर अब त्यो उनीहरूले गर्ने काममा अलिकति राज्यले चाहिँ नै सहजीकरण भन्छ, फेसिलिटेट गरिदिनुपर्छ। जस्तै कुनै उद्यम कृषि गर्ने भयो भने उनीहरूलाई के सुविधा चाहिन्छ, सिँचाइको चाहिन्छ कि मलबिउको चाहिन्छ कि अब अहिले ग्लोबलाइजेसनले गर्दाखेरि मलबिउ जस्ता कुराहरू पनि हामी विदेशीमा भर पर्नुपर्ने अवस्था भयो होइन। तपाईँले घरमा काँक्रो रोप्नुभयो भने तपाईँको घरमा फलेको काँक्रोको बिउ उम्रियो भने किरा लाग्छ, किरा लागेपछि मल छुट्टै चाहिन्छ, त्यसका लागि बिखादी छुट्टै चाहिन्छ। अथवा मल्टिनेसनल कम्पनीहरूले हाम्रो कृषिलाई समेत कब्जा गरेका छन्। त्यसमा अब फेसिलिटेट गर्ने बेला आयो होइन। त्यो फेसिलिटेट राज्यले गरिदिनुपर्छ एउटा। अर्को, उनीहरूको उत्पादनको बिक्रीका लागि होइन, कृषि उपज बिक्रीका लागि त्यो बजारको व्यवस्था गरिदिनुपर्छ, सहजीकरण गर्नु पर्यो। तेस्रो, उनीहरूको त्यो स्टोरेजको प्रब्लम आउन सक्छ, स्टोरेजका लागि केही प्रबन्ध गरिदिनुपर्छ। चौथो, प्रोसेसिङको गरिदिनुपर्छ होइन। अब पाँचौँ, फेरि पनि बजार, अन्तर्राष्ट्रिय बजार हो कि कहाँको बजार हो, त्यो बजारका लागि उनीहरूलाई एभेन्यू देखाइदिनुपर्छ कि यो कुरा गर्न सकिन्छ भनेर। अब ती फेसिलिटेट गर्ने कुरामा, सहजीकरण गर्ने कुरामा राज्यले पनि अलि ध्यान पुर्याउनुपर्छ। अब तर तपाईँ त्यसो भन्नुहुन्छ। हिजोको दिनमा हामी भन्ने बेला तथ्याङ्क के भन्यौँ भने तपाईँ हामीले लेख्यौँ, अर्थात् दिनेले हामीलाई दिए या हामीले भन्यौँ झन्डै 65% भन्दा बढी जनसङ्ख्या चाहिँ कुनै न कुनै रूपमा कृषिमा आबद्ध छ। पढ्ने र पढाउने बेलामा नेपाल कृषि प्रधान देश हो भन्यौँ। अहिले भर्खर तपाईँले भन्नुभयो काँक्रोको बिउ पनि उतैबाट आउँछ, काँक्रोमा हाल्ने विषादी पनि उतैबाट आउँछ, काँक्रोमा हाल्ने मल पनि उतैबाट आउँछ। ती यहाँबाट आएनन् भने काँक्रो फल्दैन। अब बजारको कुरा त छँदैछ, दुध चाहिँ दोयो त्यही गाईलाई खुवाउनु पर्ने हालत भइसक्यो अहिले। यो सबै सन्दर्भमा राज्यले अब नयाँ आउने मान्छेलाई अझ थपिनेलाई यसलाई व्यावसायिक कृषिमा लैजाने अर्थात् व्यावसायीकरण गर्ने कुरा सोच्दैन, किनभने यी मानिसहरू उनीहरूको प्राथमिकतामा पर्दैनन्। होइन, अब सोच्नुपर्छ। किनभने हामीले नेपालको पहिलो यसको आम्दानीको स्रोत चाहिँ नै कृषि हो भन्यौँ। कृषि अहिलेसम्म पहिलो पञ्चवर्षीय योजनादेखि नै कृषि प्राथमिकतामा राख्यो, तर कृषि कहिल्यै पनि अगाडि आउन सकेन होइन। त्यसपछि हामीले पर्यटन भन्दै आएका छौँ होइन। पर्यटन त कोभिडले भाँच्दै एउटा कोरोना आउने बित्तिकै हुँदो रहेन रहेछ होइन। अब त्यसपछि जलस्रोत भनिराखेका छौँ होइन। अब पर्यटन, जलस्रोत, कृषि होइन, त्यसपछि साना उद्यमका कुराहरू हामी गरिराखेका छौँ। यी सबै कुराहरू गर्दै जाँदाखेरि अब मूल कुरो के भयो भने त्यसको मार्केट, त्यसको बजार, त्यसलाई अगाडि लाने विषयमा चाहिँ नि फेसिलिटेट गर्ने कुराहरू कम भए र पुँजी लगानी गर्नेहरूको ध्यान पनि केमा गयो भन्दाखेरि एकातिर ब्याङ्क, अर्कोतिर चाहिँ नि मजदुर, अर्कोतिर के अरे राज्यलाई पनि होइन ट्याक्सको कुरामा सबैतिरबाट बेनिफिट लिने, तर साँच्चै प्रपर हिसाबले गर्ने कुरामा अलिकति हाम्रो लगानीकर्ताहरूको ध्यान पनि अलि छरियो कि होइन, अलि कमजोर भयो कि उहाँहरूको यताबाट नाफा हुन्छ कि भन्यो, उताबाट नाफा हुन्छ कि भन्यो, धैर्यता पनि अलिकति लुज भयो कि उहाँहरूको के कारणले भयो म जान्दिनँ। तर के छ भने एउटा सिमेन्ट फ्याक्ट्री आउँछ, सिमेन्टको आयु चाहिँ तपाईँ भन्नुहुन्छ नि 50 वर्ष या 100 वर्ष भन्ने गरिन्छ। 50 वर्षसम्म एकदम उसमा बस्छ, त्यसपछि डिके हुँदै जान्छ, 100 वर्षसम्म जान्छ भन्छ। तर सिमेन्ट फ्याक्ट्री आउँछ, 10-15 वर्ष चलाउँछ अनि त्यो आफै हराउँछ, सिमेन्ट फ्याक्ट्री नै हराउँछ। त्यसले बनाएको पुल, त्यसले बनाएको सडक, त्यसले बनाएको घरहरू 30 वर्षमा भत्कियो भने को जिम्मेवार? कोही पनि जिम्मेवार हुँदैन। यस्तो अवस्था पनि छ। अब यहाँनिर हामी मजदुरको प्रसङ्गमा कुरा गरिराखेका छौँ। मजदुरलाई अब त्यस्ता आउने उद्यमहरूले
कसरी फेसिलिटेट गर्छन्, कसरी काम दिन सक्छन् भन्ने कुरामा अब सरकार चनाखो हुनुपर्छ, राज्य त्यहाँनिर तपाईँले भने जस्तै हामी जति कुरा जोडेर उद्योगको कुरा जोडौँ, सिमेन्ट उद्योगको कुरा जोडौँ, कृषिको कुरा जोडौँ या अन्य विषय जोडौँ, फेरि पनि साधन भनेको त तपाईँलाई वारीबाट पारी जानु छ खोलाको, त्यहाँनिर तपाईँलाई चाहिँ जङ्गार तर्न सक्नुहुन्न भने पुलभन्दा अर्को विकल्प छैन। त्यो पुल भनेको सबै यो उत्पादनको चिजमा चाहिँ श्रमिक हो। तर तपाईँले देख्नुभयो नि कोभिडको सङ्क्रमण आउनासाथ सङ्गठित क्षेत्रका हुन् या असङ्गठित क्षेत्रका, माथिल्लो तहमा काम गर्नेहरूको त तलब आइरह होला, सरकारीमा काम गर्नेहरूको त तलब आइरह होला, सबै चिज होला। तर जसरी पनि सङ्गठित या असङ्गठित श्रमिक नै सबभन्दा पहिला सडकमा आयो। सबभन्दा हिँडेर तपाईँ कैलाली जाने काठमाडौँबाट या यहाँ हिँडेर उदयपुर जाने त श्रमिक र मजदुर नै भयो। उसको विषयमा सङ्गठित भए त बरु ती सङ्घ सङ्गठनले बोल्दैनन्, ती पनि बोलेनन्, किन हो कुन्नी, होइन? तर असङ्गठितको त बोलिदिने कोही पनि हुँदो रहेछ। होइन, सङ्गठित असङ्गठित भन्दा पनि आम एउटा देशको एउटा नागरिकको बारेमा चासो राख्ने काम सरकारको हो। हामीसँग 3 तहका सरकार छन्, होइन? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अहिले त स्थानीय तह भन्न पनि पाइएन नि, सरकारै भन्नु पर्यो, होइन? सरकारहरू छन्, तर सरकारहरूको त्यो हामी नयाँ परिवेशमा गएर हो या व्यवस्थै भएर हो, त्यो वास्ता गर्नुपर्ने काम चाहिँ भएन, होइन? सङ्घीय सरकारले चाहिँ ल है यस्तो पर्या छ भनिदिने, प्रदेश सरकारले एउटा प्रदेशबाट अर्कोमा लगिदिने, स्थानीय सरकारले आफ्नो ठाउँको मान्छेलाई चाहिँ के सुविधा चाहिन्छ भनेर हेरिदिने। किनभने हामीले एउटा नागरिकले त अहिले त हरेक नागरिकले, होइन, पैसा तिर्छ, ट्याक्स तिर्छ। त्यो ट्याक्स तिरे बापत पनि उसको जीवन रक्षा गर्ने दायित्व त सरकारको हो नि। त्यो कम भयो। अब तपाईँले मजदुर सङ्गठनहरू बोलेनन् भन्नुभयो नि, मजदुर सङ्गठनहरू त सबै मालिक भइसक्यो अब त सङ्गठन चाहिँ, है? म त्यस्तो देख्छु है। सङ्गठनहरू हिजो यो त कस्तो हुँदो रहेछ भने क्रान्ति गरुन्जेल त्यो चाहिँ एउटा टुल्सको रूपमा मजदुरी प्रयोग भयो। त्यसपछि क्रान्ति सम्पन्न भइसकेपछि अनि फेरि 2टा वर्ग चाहिँ फेरि देखा पर्यो। त्यो स्थितिको अन्त्य गरिनुपर्छ। खोलो तर्यो लौरो बिर्स्यो भन्थे नि सानोमा हामीलाई, होइन? झन्डै त्यही त भयो नि। त्यही भयो, होइन? हुन त कोहीले भन्छन् हिँड्दै जाँदाखेरि खोलो तर्ने बेलामा डुङ्गा तरेर पारी गइन्छ अरे, तर डुङ्गा बोकेर हिँड्यो भने फेरि पुगिँदैन अरे, होइन? डुङ्गा त्यहीँ छोडिदिनुपर्छ अरे, तर त्यो डुङ्गा काट्नु भएन। यो सन्दर्भमा त कम्ती पनि त्यो लागू गर्न भएन नि, किनभने यिनीहरू केही पृष्ठभूमिबाट यिनीहरूलाई सङ्गठित गरेर हामी आऊ भन्नेमा। तर अब अहिले चाहिँ 2टा कुरा छ तीर्थजी। एउटा चाहिँ यी मजदुरहरूलाई राहत सरकारले, किनभने अर्थमन्त्री राहतको कार्यक्रम बनाइरहेको छु, अब मेगा प्याकेज घोषणा गर्छु भन्नुभएको छ, या जेठ 15 गते यो सङ्क्रमणको अवस्थामा पनि संविधान अन्तर्गतै ल्याउँदाखेरिमा बजेट ल्याउने हो। यो बेलामा मजदुर केन्द्रित के काम गर्नुपर्छ? अब अहिले सबैभन्दा ठुलो कुरा चाहिँ नै कुनै उद्योगहरूलाई कसैलाई फेसिलिटी दिने, उनीहरूलाई चाहिँ नै सुविधा दिने हो भने त्यो सुविधा एउटा चाहिँ नै श्रमजीवी वर्गको हितका लागि पनि प्रयोग गर्ने हिसाबले दिने हो। त्यसलाई श्रमिककोमा पुग्नु पर्यो, मालिकले मात्रै त्यसको फाइदा लिने अवस्थाले भयो। फाइदा लिनु भएन। दोस्रो कुरो उपभोक्तालाई हेरिनु पर्यो, होइन? उपभोक्ता भनेको तपाईँ हामी सबै नै उपभोक्ता हौँ। श्रमिक नै उपभोक्ता हो नि, श्रमिक पनि उपभोक्ता हो। र त्यसरी गयो भने हुन्छ। अब यहाँ अहिले चाहिँ के आउँछ भने सुविधा दिने भन्ने बित्तिकै त्यो सुविधा कसका लागि भन्ने कुरा हुँदैन। त्यसको हामी कहाँ दिने कुरा चाहिँ नि सहमति हुन्छ, तर दिइसकेपछि त्यसको मोनिटरिङ हुँदैन। मोनिटरिङको पार्टलाई अलिकति ध्यान दिनुपर्छ र शक्तिशालीलाई बढी हेर्ने कुरा चाहिँ नि कम गर्नु पर्यो। शक्ति भएकाहरू आफै शक्तिशाली हुन्छ, शक्ति नभएकाहरू, राज्यमा पहुँच नभएकाहरू, होइन, कमजोर वर्गलाई हेर्नुपर्छ। हुन त सबै देशमा, सबै राज्यमा, सबै ठाउँमा कमजोर वर्गलाई हेर्ने भनेर भनिन्छ, तर व्यवस्था उनीहरूकै हुने गरेको छ। अब यो श्रमिक दिवसले त्यो व्यवस्था गर्ने
गरिनुहुन्न भन्ने कुरालाई चाहिँ नि ध्यान दिनुपर्छ। जस्तै त्यो जस्तै व्यवस्था जस्तै गर्ने तपाईँले भने क्रम जस्तै रोकिनुपर्छ। नेपालमा कतिले रोजगारी गुमाउला नयाँ हामीले कुरा गरेका थियौँ। पर्यटनको ढाड त कोरोनाले भाँचिदिइहाल्यो। 2020 पर्यटन वर्ष भनेका थियौँ। कति होटलहरू खुले, कति नयाँ मजदुरहरू त्यहाँ काम गरिरहेका थिए, कति श्रमिकहरू थिए। अब कति उद्योगहरू बन्द हुन्छन्। तपाईँ अहिले विश्वव्यापी रूपमा गरिएको एउटा प्रक्षेपणलाई हेर्ने हो भने तपाईँ अर्बौँ मानिसहरूको चाहिँ रोजगारी जान्छ भन्ने जो प्रकारको एउटा चाहिँ प्रक्षेपण आछ, विश्वका झन्डै आधा कामदारको रोजगार चाहिँ अब सङ्कटमा पर्दैछ भनेर अन्तर्राष्ट्रिय रूपमा भने चाहिँ 1,60,00,000 करिब करिब भनेको छ आइएलओले। यस्तो अवस्थामा हामी मजदुर दिवस मनाइरहेछौँ होइन। हामी कहाँ नयाँ रोजगारी सृजना त कृषिभन्दा अर्को कुनै विकल्प रह्यो? कृषिभन्दा अर्को रहेन, तर कृषि सँगसँगै जोडिएर आउने अघि भने मैले साना उद्यमहरू हुन सक्छन्। त्यसको चाहिँ स्टोरेजको कुराहरू र बजारको खोजी, किन मान्छे का लागि खानेकुरा त जहाँ पनि चाहिन्छ, लाउने कुरा जहिले पनि चाहिन्छ होइन। र आधारभूत आवश्यकताका उपभोगका सामानहरू सधैँ चाहिन्छन्। ती सबै कुरा कृषिसँग र उद्यमसँग जोडिन्छन्। त्यसलाई ध्यानमा राख्यो भने हुन्छ। अब यो अहिले हामी अहिलेदेखि नै होइन, यसका लागि राज्यले सोच्नु पर्यो, लगानीकर्ताले सोच्नु पर्यो र स्वयं मजदुरले पनि अथवा श्रमजीवी वर्गले पनि सोच्नु पर्यो। अब अहिले हामी पत्रकारहरू हामी नै पनि सङ्कटमा पर्न सक्छौँ, किनभने यसमा आउने होइन विज्ञापनको कुरा आउला। अब सञ्चार गृहमा विज्ञापन आएन भने उसको आम्दानीको स्रोत भएन, उसको आम्दानीको स्रोत भएन भने त्यो सञ्चारकर्मीसम्म आएन, त्यो त प्रश्नै भयो नि। कतिवटा मिडिया बन्द होला होइन। अब तिनलाई कसरी जोगाउने होइन, अथवा बन्द भइगयो भने के गर्ने होइन। हामीले मार्केट स्टडी गरेर ल्याएका कुराहरू हामी कहाँ त मार्केट स्टडी नै हुँदैन। मार्केट स्टडी हुँदैन हामी कहाँ चाहिँ तपाईँ जेको चाहिँ बाढी आउँछ त्यही हुन्छ। अब स्टडी नै नगरी आएकाको त के हालत हुन्छ, त्यो अर्कै कुरा भयो। स्टडी गरेर आएका र कन्ट्र्याक्ट भएका मिडिया हाउसहरूको समेत हालत निकै गडबड हुने अवस्था बुझ्छु। र अहिले नै पनि केही मिडिया हाउसहरूले बिदामा बस होइन, तिमी के गर्ने, कटौती पर्यो, अप्ठ्यारो पर्यो, सिधै आधा तलब दिन्छु अवस्थामा पुगेका छन्। जा भन्नुभन्दा तिम्रो आधा तलब हुन्छ, आधा दिन मात्रै काम गर्न आऊ, या केही समयका लागि बिदा बस, या अलि अप्ठ्यारो अवस्था सिर्जना गरिदिने, ऊ आफै चाहिँ बिदा भएर जाओस्। त्यस्तो अवस्था पनि आउन सक्छ। त्यसैले यो एक क्षेत्रमा मात्रै सीमित छैन। यसका लागि सबै क्षेत्रमा काम गर्ने श्रमजीवीले पनि सोच्नुपर्ने अवस्था छ। त्यसकारण लगानीकर्ता, श्रमजीवी र राज्य सबैले संयुक्त रूपमा सोच्यौँ भने मात्रै अब हामी यो सङ्कटबाट पार पार्न सक्छौँ, नभएदेखि धेरै मुस्किल छ। हस् तीर्थजी, धन्यवाद। आज विशेष दिनमा कुराकानी भयो, फेरि धन्यवाद। हस्, अवसरका लागि मेरो पनि धन्यवाद छ। तीर्थ कोइराला हामीसँग आज यो कुराकानीमा जोडिनु भएको थियो। वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ। उहाँसँग हामीले सञ्चारकर्ममा काम गर्ने श्रमिक या मजदुरको मात्रै कुराकानी गरेनौँ। सञ्चारकर्मीहरूलाई मजदुर भन्ने किन भन्ने, उनीहरूलाई श्रमिक भन्ने किन भन्ने प्रश्न पनि छ। विश्वमा दुई खालका मजदुरीका प्रश्नहरू उठ्छन्, अर्थात् त्यसलाई जागिर या श्रम या सेवासँग जोड्दाखेरिमा व्हाइट कलर जब र ग्रे कलर जबको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरिमा कस्तोलाई श्रमिक भन्ने आफ्नो प्रकारको एउटा परिभाषा होला। तर विश्व यो श्रमिक सङ्गठन, श्रम सङ्गठन आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन भनिन्छ, उसले श्रमिकहरूको परिभाषा गरेको पनि छ। ती श्रमिकहरू आज विश्वमा साँच्चै नै ठुलो प्रताडनाबाट गुज्रेका छन्। आइएलओ आफैले भनेको छ 1,60,00,000 भन्दा बढी मजदुर कामदारहरूको रोजगारी गुम्नेछ। त्यस्तो बेलामा त्यहाँको सम्बन्धित राज्यले त्यहाँका रोजगारदाताहरूलाई जोगाउनेदेखि लिएर आफ्ना श्रमिकहरूलाई फेरि पनि उनीहरूलाई रोजगारीको हक दिने काम आवश्यक पर्नेछ। नेपालको संविधानको कुरा यहाँनिर जोडेर कुराकानी गरौँ। नेपालको संविधानको धारा 16 देखि धारा 48 सम्म मौलिक हकका विषयहरू लेखिएको छ। तिनै मौलिक हकभित्र रोजगारीको हक पनि प्रविष्ट गरिएको छ, जसभित्र कोही नागरिक बेरोजगार भयो भने उसलाई राज्यले 100 दिन बराबरलाई आधार मानेर भत्ता दिनुपर्ने व्यवस्था छ। विगतमा त्यसको केही कार्यान्वयन पनि भएको थियो। तर नेपालमा राजनीतिक दल र सरकारमा बस्नेहरूले देखाउनका लागि धेरै काम गर्छन्, किनभने हात्तीको देखाउने दाँत भन्छन् नि। आज मे 1 तारिकको दिनमा हामीले विश्वका सबै श्रमिकहरू, मजदुरहरूलाई शुभकामना साँटासाँट गऱ्यौँ। कार्यक्रम व्यक्ति विषय विश्लेषण सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।